संसद पुनर्स्थापना भए राजनीतिको फोहोरी खेल सुरु हुने प्रधानमन्त्री ओलीको दावी। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी राखेर परीक्षण सुरुङ भरिन करिब 3 साता लाग्ने आयोजनाको भनाई। उपत्यकामा वितरण गर्न अझै 2 महिना समय लाग्ने। प्रदेश 2 को कृषि र पर्यटन क्षेत्रलाई बढावा दिने गरी बजेट विनियोजन गर्न संघीय सरकारलाई सरकारवालाको सुझाव। कृषिमा आधुनिकीकरणलाई प्रोत्साहित गर्न सके प्रदेशले मुलुकभर अन्नको माग धान्न सक्ने भनाई। अमेरिकी विमान निर्माता कम्पनी बोइङ 777 द्वारा अमेरिका, जापान र कोरियामा प्रयोगमा रहेका 128 वटा विमानको उडान तत्कालका लागि स्थगित। र नेपालमा वैशाख 11 गतेबाट फ्रेन्चाइज लीग फुटबल हुने। 7 टोली सहभागी लीगमा कुल 19 खेल खेलाइने। कान्तिपुर डायरीबाट साथै प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। अदालतमा राखिने मूर्तिको आँखामा पट्टी बाँधिए पनि न्यायमूर्तिका आँखामा कुनै पट्टी बाँधिएका हुन्नन्। न्यायमूर्तिहरूको विवेकमा पट्टी लाग्दैन भन्ने जनविश्वासको धोचक हो अदालत। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको किनारा लगाउने क्रममा पनि यही जनविश्वास र न्यायिक आस्था जोगाउने अवसर सर्वोच्चलाई फेरि एकपटक प्राप्त भएको छ। एक टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको छिनोफानो हुने दिन नजिकिँदै गर्दा सबैको नजर सर्वोच्च अदालततिर छ। तर यसबीचमा अदालतलाई प्रभावमा पार्न अनेक हरकतहरू भए। नेकपाकै एउटा समूह र कांग्रेस लगायतका प्रतिपक्षी दलले प्रतिनिधि सभा पुनर्स्थापना गरेर अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको निरंकुश र अलोकतान्त्रिक कदम सच्याउने विश्वास रहेको भन्दै जनप्रदर्शन गरेर दबाब दिए। सत्तारूढ नेकपा मात्रै होइन, प्रधानमन्त्री ओली पनि के कम, मुलुक ताजा जनादेशमा गइसकेको भन्दै कसैको दबावमा नपरी प्रतिनिधि सभा विघटन सदर गर्नुपर्ने बताउँदै आउनु भएको छ। अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवांछित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिएर उहाँले अदालतलाई आफैले प्रभावमा पार्न खोज्नु भएको छ। त्यसबाहेक आफूलाई प्रधानमन्त्री नबनाउने संसद भंग गरिदिन्छु, आफ्नो दल र मान्छे बाहेक कसैले सरकार बनाउन प्रदेश सभाको समर्थन जुटाए त्यस्तो प्रदेश सभा भंग गरिदिने चेतावनी समेत प्रधानमन्त्रीबाट आइरहेका छन्। प्रधानमन्त्री समर्थक मुख्यमन्त्रीहरूले त्यसलाई गायत्री मन्त्र मानेर सार्वजनिक रूपमै जप गरिरहेका छन्। नितान्त व्यक्तिगत अहम, तृप्ति र शासन लम्ब्याउने महत्वाकांक्षाले वशीभूत भएका कार्यकारीले खुलेआम लोकतन्त्र, बहुलवाद, संविधानवाद र विधिको शासन सम्बन्धी सबै स्थापित मूल्यहरूमाथि धावा बोलेपछि अदालतमा त्यसको राप र ताप नजाने कुरै भएन। आफूलाई असहज हुने बित्तिकै जुनसुकै संस्थालाई पनि भत्काउन नहिचकिचाउने भस्मासुर प्रवृत्ति नियन्त्रण जरुरी भइसकेको छ र यसको एउटै र निर्विकल्प थलो भनेको अदालत नै हो। गएको शनिबार विराटनगरमा सम्बोधन गर्ने क्रममा उहाँले आफू अनुकूलको निर्णय सर्वोच्चले नगरे आन्दोलनमा जाने चेतावनी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापित भए विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यस्तै फोहोरी राजनीतिक दुष्चक्रमा मुलुकले 2.5 वर्ष बिताउने प्रधानमन्त्रीको कथन थियो। राजनीतिक स्थायित्व र समृद्धिको नाराको जगमा बनेको ओली नेतृत्वको सरकारले एउटा निश्चित दलले बहुमत सिद्ध गरे सरकार र राजनीति स्थिर र स्थायित्व उन्मुख हुन्छ भन्ने मिथक भत्काइदिएको छ। सँगै बहुमतको सरकार भए विकास र समृद्धि आउने, कम्युनिस्ट नेता र पार्टीले सरकार सञ्चालन गरे जनपक्षीय नीति बन्ने भन्ने नागरिकको झिनो आशाको त्यान्द्रो पनि सरकारले चुडाएको छ। त्यही चुनिएको आशाको त्यान्द्रोमा प्राण भर्ने काम अब अदालतको काँधमा आइलागेको छ। मुलुक कुनै प्रधानमन्त्रीको सनकका आधार र कुनै दल विशेषको दबावमा होइन, संविधान, विधि र पद्धतिका आधारमा चल्छ भनेर स्थापित गर्ने अवसर पनि अदालतको सामु छ। जतिसुकै दबाव दिइए पनि वा सेटिङमा चल्छ भनेर आरोपित गरिए पनि अदालत प्रति जनविश्वास अझै घटेको छैन। अहिले पनि एका घरका सदस्य बीच झैझगडा भए दुवै पक्ष न्यायको फिराद गर्दै अदालतको ढोका ढकढकाउन पुग्छन्। दाइले भाइलाई, छोराले आमालाई, दिदीले बहिनीलाई वा एकले अर्कालाई विश्वास गर्दैनन्, तर दुवै पक्षले अझै अदालतलाई विश्वास गर्न छाडेका छैनन्। यही विश्वासलाई अक्षुण्ण राख्न कानूनी र संवैधानिक सर्वोच्चता अझै मुलुकमा व्यवधान रहित र अटुट छ भन्नका लागि पनि अदालतले जुनसुकै कोण र अध्यारा कुनाबाट दिएका दबावलाई बेवास्ता गरेर निर्णय दिन
जरुरी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए राजनीतिको फोहोरी खेल शुरू हुने बताउनु भएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका दैजी छेलामा औद्योगिक क्षेत्रको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि पार्टीको बहुमत नभएकाले सांसद किनबेच शुरू हुने र त्यसको प्रभाव विकास निर्माणमा पर्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई आफूले धम्कीको भाषा नबोलेको प्रश्न पार्दै आफ्नो बचाउ मात्रै गरेको दावी गर्नुभयो। न्यायालयप्रति विश्वास रहेको उहाँको भनाइ थियो। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी राखेर परीक्षण सुरु गरिएको छ। आवश्यक सम्पूर्ण प्राविधिक काम सम्पन्न भएसँगै 26 किलोमिटर लामो सुरुङमा पानी राखेर परीक्षण सुरु गरिएको मेलम्ची खानेपानी आयोजना विकास समितिले जनाएको छ। आयोजना स्थल मेलम्चीमै औपचारिक कार्यक्रम आयोजना गरी परीक्षण सुरु गरिएको हो। गत असारमै सुरुङमा पानी राखेर परीक्षण गरिए पनि सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित अडिटको मुख्य गेट फुट्दा इन्जिनियर सहित 2 जनालाई बगाएको थियो। त्यसपछि विशेषज्ञ परामर्शदाताको टोलीले स्थलगत अनुगमन र संरचनाको पुनः जाँच गरी गेट निर्माण गरिएको हो। सुरुङमा पानी परीक्षणका क्रममा विशेष सतर्कता अपनाइएको आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। मेलम्ची खोलादेखि सुन्दरी जलसम्म 26 किलोमिटर सुरुङमा पानी राख्न 15 देखि 20 दिनसम्म लाग्ने उहाँले बताउनुभयो। परीक्षण गर्न करिब 2 महिना लाग्ने र सफलतापूर्वक परीक्षण सम्पन्न भए त्यसपछि सुन्दरी जलमा पानी प्रशोधन गरेर उपत्यकामा वितरण गर्न सुरु गरिने प्रवक्ता पन्तले जानकारी दिनुभयो। आयोजनाको हेडबक्सतर्फ पनि अन्तिम चरणको जडान कार्य भइरहेको आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना शुरू भएको 35 वर्ष नागेको छ। बल्ल तल्ल सरकारले गत असारमा परीक्षण गरेको थियो, तर असफल भएपछि विज्ञको राय सुझाव अनुसार पुनः मर्मत गरेर आयोजनाले आज सुरुङमा पानी पठाएको छ। परीक्षणका लागि पानी छाडिए पनि काठमाडौँवासीको धाराबाट पानी झर्न भने अझै कम्तीमा 2 महिना लाग्ने अनुमान आयोजनाको छ। राष्ट्रिय आयोजना भए पनि मेलम्चीवासी भने आयोजनाका कामबारे थाहा नभएको प्रतिक्रिया दिइरहेका छन्। सिन्धुपाल्चोक भएर बग्ने मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकाको घना बस्तीमा खानेपानी समस्याको दीर्घकालीन समाधान हुने अध्ययन प्रतिवेदन 2041 सालमै तयार भएको थियो। सरकारी ढिलासुस्ती लगायत कारण प्रतिवेदन तयार भएको 25 वर्षपछि अर्थात् 2066 सालबाट आयोजनाको काम सुरु भएको थियो। तर पनि बारम्बारको अवरोधका कारण आयोजनाले अझै पूर्णता पाउन सकेको छैन। कुनै समय मेलम्ची राजनीतिक अभिष्ट पूरा गर्ने आयोजना बन्यो त कोही बेला राजनीतिक नारा। तर परिवर्तन भइरहने सरकार र सम्बन्धित मन्त्रीले मेलम्चीलाई कहिल्यै प्रतिष्ठाको आयोजना बनाएनन्। त्यसैको परिणाम 36 वर्षसम्म पनि आयोजनाले पूर्णता पाउन सकेको छैन। पानीमाथिको राजनीतिले स्थानीयलाई भने कुनै समय विरोधीको बिल्ला भिरायो। बारम्बारको अवरोध र उच्च तहसम्मकै राजनीतिक चासोले ठेकेदारहरू पनि आधाउधी समयपछि नै आयोजनाबाट हात झिक्न बाध्य भए। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका बोर्ड अध्यक्ष समेत रहेका मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री अब भने काठमाडौँवासीको प्रतीक्षाको समय सकिएको दावी गर्छन्। अब उपत्यकामा मेलम्चीको पानी वितरण वैशाखको पहिलो दोस्रो हप्तादेखि नियमित रूपमा चाहिँ वितरण गर्न सकेर अपेक्षा गरिएको। मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना सहित विकास समिति गठन गरेर आयोजनाको समग्र भौतिक निर्माणको काम सुरु भएको पनि 20 वर्ष नागिसकेको छ। सुरुङ निर्माणको कामले पनि 12 वर्ष बितायो। यस अवधिमा हरेक दलका सरकारले राजधानीवासीले मेलम्चीको पानी छिट्टै पिउन पाउने उद्घोष गर्दै आए। कांग्रेस, कम्युनिस्ट र राजाको सरकार समेतले मेलम्चीलाई आफ्नो राजनीतिक मुद्दा बनाए। अहिले 25.92 किलोमिटर लामो सुरुङ निर्माणको काम सकिएसँगै परीक्षण गर्दा अडिटको मुख्य गेट फुट्दा आफ्नै लापरवाहीले आयोजनालाई पहिलो झड्का लगायो। झण्डै 8 महिना लगाएर आयोजनाले बिग्रिएको काम पूरा गरेको बताउँछन् कार्यकारी निर्देशक खत्री। हामीले देखेका विज्ञहरूले देखेका कमी कमजोरीहरू र सुधार गर्ने क्षेत्रहरूमा सुधार गरिएको छ। र विदेशी टिम पनि अलग एउटा स्वतन्त्र विज्ञ समूह ल्याएर पनि देखाएको थियो विभिन्न एस्पेक्टमा। उहाँले पनि ठिक छ भनेर दिनुभयो। त्यो सुधार गर्नुपर्ने कुराहरू चाहिँ आउनु भएको थियो, त्यो सुधार गरिसक्यो। राजनीतिक दाउपेच र ठेकेदार परिवर्तन
परिवर्तनले पटक पटक पछि धकेलिँदै आएको आयोजनाको काम पछिल्लो समय भने 24 घण्टा भइरहेको छ। यो बीचमा विभागीय मन्त्रीले कयौं पटक काठमाडौँ बासीका धारामा मेलम्चीको पानी आउने मिति नै तोके, तर हरेक बाचा कबुलमा उपभोक्ताले धारा खोल्दा भने हावा फुसफुसायो। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्त अब भने आशा गर्न सकिने ठाउँ बनेको सुनाउँछन्। अब हाम्रो विज्ञहरू अहिले पनि त्यो सुरुङमा पानी भरेर अवलोकन निरीक्षण गर्छन्, निरन्तरै हुन्छ, यो 24 घण्टा निरीक्षण गर्ने काम हुन्छ। यो चाहिँ सबै अपेक्षा गरे अनुसार भयो भने नि हामीले 2 महिना भित्रमै पनि हैन यो चाँडै पनि पानी वितरणका लागि उपलब्ध गराउन सकिने चाहिँ हुन्छ। यो चाहिँ निर्णय परामर्शदाताले र निर्णय व्यवसायहरूको गरेको कामको आधारमा हुने भयो। राष्ट्रिय गौरवको आयोजना भएकाले पनि ठेकेदार कम्पनी आयोजना र सरकारले आफ्नो तरिकाले काम गरिरहेको दावी गरेका छन्। तर पनि सरकारवाला पक्षले खोलाको पानी सुरुङतर्फ फर्काउँदा न त गत असारमा नै स्थानीयसँग सल्लाह गर्यो न त यसपालि। सुरुङ मार्गबाट पानी ल्याउने भएकाले सम्भावित जोखिम लगायत विषयमा स्थानीयसँग छलफल गरेको भए अझ राम्रो हुने बताउँछन् सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथानका वडाध्यक्ष मिङमार लामा। अब अस्ति असारमा पानी हाल्दा पनि हामीले थाहा दिएको छैन। अब पानी नलैजाँदा हामीले भन्ने होइन नि, होइन, कमसे कम स्थानीय सरकारले थाहा दियो भए राम्रो हुन्थ्यो। सम्बन्धित ओरालाई पनि थाहा दिनुपर्ने थियो उहाँहरूले। अब थाहा दिनु भएन, उहाँहरूले आफ्नो हिसाबले पानी लाग्दै हुनुहुन्छ। यो आयोजना सरकार, मेलम्ची र काठमाडौँ वासीसँग मात्र जोडिएको पक्कै होइन। मेलम्चीको पानी काठमाडौँमा झर्ने सरकारको उद्घोष र पछिल्लो समय द्रुत गतिमा भइरहेको कामले पानीका ठेकेदारहरूको निधहराम भएको छ। जार ट्याङ्कर सहित पानीको व्यापार गर्ने व्यापारी र ठेकेदारबाट बन्डलका बन्डल रकम पूर्व सरकारका केही मन्त्रीहरूको क्वार्टरसम्मै पुग्ने गरेको चर्चा पनि बारम्बार नसुनिएका होइनन्। तर सुरुङबाट मेलम्चीको पानी सुन्दरी जलमा झरेपछि भने माटामुनि बिछ्याइएका मेलम्चीका पाइप मुसाका लागि सुरुङ बन्दैनन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। कि राजनीतिक दल र तिनका नेताले अझै पनि आयोजना उद्घाटनका लागि रिबन काट्ने व्यक्ति भेटेका छैनन् कि? रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटघाट तथा छलफल भएको छ। सर्वोच्च अदालतमा उहाँहरूबीच आज दिउँसो भेटघाट तथा छलफल भएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस सकिएर हेर्दैमा रहेको बेला प्रधान न्यायाधीश र प्रधान सेनापति बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि सैनिक प्रवक्ता पौडेलले उहाँहरू बीच सर्वोच्च अदालत पछाडि सेनाको क्याभलरी रहेको जग्गा सर्वोच्चको नाममा नामसारी गर्ने विषयमा छलफल भएको बताउनुभयो। गत बिहिबार अवहेलना मुद्दाको जवाफ दिन अदालत पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत परिसरको निरीक्षण समेत गर्नुभएको थियो। अदालत परिसर साँगुरो भएको भन्दै सर्वोच्चले सेनाको क्याभलरीको जग्गा प्रक्रियागत रूपमा नै आफ्नो नाममा नामसारी गर्न पहल गरिरहेको थियो। मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तोलाको हत्या घटनाको अनुसन्धानमाथि शंका गर्दै आफन्तले प्रहरी कार्यालय घेराउ गरेका छन्। हत्या घटनामा सत्य तथ्य लुकाएर दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र प्रहरीले गरेको भन्दै मृतकका परिवार तथा आफन्तले आज इलाका प्रहरी कार्यालय उर्लाबारी घेराउ गरी नाराबाजी गरे। उनीहरूले इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेललाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग पनि गरेका छन्। प्रहरी निरीक्षक पोखरेलले मृतकको फोटो समेत अर्कै राखेर फर्जी फाइल खडा गरेको परिवारका सदस्य आरोप छ। प्रवीणको शव गत पुस 4 गते फेला परेको थियो। पुरानो रिसिभीका कारण शिवा भनिने मेहरमान दर्जीको योजनामा प्रवीणको हत्या भएको दावी आफन्तको छ। मृतकका परिवारले दबाब दिएपछि पुस 22 गते मात्रै किटानी जाहेरी दर्ता भएको थियो। किटानी जाहेरीपछि प्रहरीले शिवासहित दिपेश पौडेल र राजेश रणपहेलीलाई पक्राउ गरे पनि सरकारी वकिलको कार्यालयले जिम्मा जमानीमा उपस्थित हुने गरी उनीहरूलाई माघ 2 गते थुनामुक्त गरेको थियो। प्रहरी निरीक्षक पोखरेलले कर्तव्य ज्यान मुद्दाका लागि प्रमाण नपुगेकाले सरकारी वकिलको कार्यालयबाट फाइल फिर्ता आएको मृतकका आफन्तलाई बताएका थिए। यसबीच मोरङ प्रहरीले घटनाबारे छानबिन गर्न डीएसपी मानबहादुर राईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ।
कञ्चनपुरको बेदकोटमा छेला औद्योगिक क्षेत्र निर्माण कार्य सुरु भएको छ। बेदकोट नगरपालिका 2 र 3 मा बन्ने औद्योगिक क्षेत्रको प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक कार्यक्रमका बीच शिलान्यास गर्नुभयो। सो क्षेत्रका बासिन्दाले औद्योगिक क्षेत्र स्थापनाका लागि लामो समयदेखि माग गर्दै आएका थिए। बेदकोट नगरपालिकाको जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वनको 240 हेक्टर क्षेत्रफल जमिनमा औद्योगिक क्षेत्र निर्माण हुनेछ। औद्योगिक क्षेत्रका लागि 650 हेक्टर जमिन आवश्यक भए पनि तत्काल थोरै जमिनबाट सुरु गर्ने गरी काम भइरहेको बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। उहाँका अनुसार औद्योगिक क्षेत्रमा साना, मझौला र ठूला गरी 124 उद्योगहरू स्थापना हुनेछन्। छेला औद्योगिक क्षेत्रका लागि 2051 सालदेखि नै अध्ययन सुरु भएको हो। त्यस यता तात्कालीन जैवी गाविस र दैजी गाविस र उद्योग वाणिज्य संघ लगायतले यसको माग गर्दै आएका थिए। पछिल्लो पटक नगरपालिकाले समेत यस विषयमा पहल गर्दै आएको थियो। सर्वोच्च अदालतको आदेशले रिहा भए लगतै प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका नेता धर्मेन्द्र वास्तोलाई पुनः पक्राउ परेका छन्। सर्वोच्चमा दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्का र सुषमा लता माथिमाको इजलासले वास्तोलाई रिहा गर्न आदेश दिएको थियो। तर काठमाडौँ प्रहरीले उनलाई सर्वोच्च अदालतको गेटबाटै पुनः पक्राउ गरेको हो। वास्तोलाई गत पुस 29 गते ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला प्रहरी काभ्रेमा पनि उजुरी परेकोले पक्राउ गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। प्रहरीले वास्तोलाई काभ्रे लगेको छ। ललितपुरको जावला खेलमा बसले ठक्कर दिँदा स्कुटर चालक उदयपुरकी 23 वर्षीय सिर्जना राईको मृत्यु भएको छ। बा 2 ख 3554 नम्बरको बसले प्रदेश 3-02-010 प 5589 नम्बरको स्कुटरलाई दिउँसो ठक्कर दिएको थियो। प्रहरी चेकिङलाई छलेर भाग्न खोज्दा बसले स्कुटरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँको पेप्सी खोलामा बा 3 ख 9661 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री खोटाङका 74 वर्षीय कृष्ण बहादुर श्रेष्ठको मृत्यु भएको छ। यसैबीच पर्वतको जलजला गाउँपालिका 8 खनिया घाटमा ध 1 प 8958 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बागलुङका 37 वर्षीय बाबुराम केसीको मृत्यु भएको छ। अब केही समाचार संक्षेपमा। गोर्खाको सुलीकोट गाउँपालिका 1 बारपाकमा एकै परिवारका 84 वर्षीय टील बहादुर गुरुङ, उनकी बुहारी 21 वर्षीय आइती माया गुरुङ र नातिनी 13 वर्षीय उषा गुरुङ मृत भेटिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली संघीय प्रणाली समाप्त गरी निरङ्कुशतातर्फ अगाडि बढेको बताउनु भएको छ। जनकपुरमा आयोजित कार्यक्रममा यादवले त्रुटिपूर्ण संविधानबाट सन्तुष्ट नहुँदै पनि भएको अधिकार समाप्त गर्ने षड्यन्त्र प्रधानमन्त्री ओलीबाट भएको बताउनु भयो। प्रहरीले नेपालगञ्ज स्थित भन्सार चेक पोइन्टबाट 10 लाख भारतीय रुपियाँ सहित भारत दिल्लीका 54 वर्षीय मुनवर खाँलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले 2000 दरका नोट 3 थान र 500 दरका नोट 1988 थान बरामद गरेको छ। भन्सार छली भित्राइएको सुनसहित प्रहरीले काठमाडौँको पेप्सी खोला बस्ने सर्लाहीको मलङ्गवा नगरपालिका 3 घर भएका 41 वर्षीय मेराज मिकरानीलाई पक्राउ गरेको छ। करिब 150 ग्रामको 3 थान सुनका बाला सहित प्रहरीले मिकरानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। रौतहटका स्थानीय जनप्रतिनिधिहरूले कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड लगाउन आनाकानी गर्न थालेका छन्। जिल्लाको 18 वटा स्थानीय तहका 850 जनप्रतिनिधिहरू मध्ये अहिलेसम्म 80 जनाले मात्र खोप लगाएको तथ्याङ्क छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले वीरगञ्ज स्थित क्षेत्रीय कार्यालयलाई सोना मनसुली धानको कोटा 5000 क्विन्टल वृद्धि गरी 35000 क्विन्टल पुर्याउन अनुमति दिएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीमा हरिराम उप्रेतीको नमस्कार। अनुदान सम्झौता नगर्ने गोर्खाका 2702 जना भूकम्प पीडितलाई लाभग्राही सूचीबाट हटाउन सिफारिस गरिएको छ। पुनर्निर्माण प्राधिकरणले दिएको समय सीमा भित्र अनुदान सम्झौता गर्न नआएकाहरूलाई सूचीबाट हटाउन लागि हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय गोर्खाले लाभग्राही सूचीमा समावेश भएर पनि गत मक्सिर मसान्तसम्म अनुदान सम्झौता नगर्ने लाभग्राहीलाई हटाउन लागेको जनाएको छ। गण्डकी गाउँपालिका 2 टाङ्लीचोक स्थित स्वामी डाँडामा कृषि र पशु सेवा प्रवाहका लागि निर्माण गरिएको नवनिर्मित भवन कर्मचारी नहुँदा बनेदेखि नै प्रयोगमा आउन सकेको छैन। सेवा प्रवाहका लागि आवश्यक सबै पूर्वाधार रहे पनि कर्मचारी नरहेको स्थानीय भीम अर्यालले बताउनुभयो। भूकम्प लगत्तै दात्री संस्थाले 2 वटा प्रिफ्याब भवन निर्माण गरेको छ। यहाँका किसानलाई कृषि र पशुको सेवा लिन गाउँपालिका वा सदरमुकाम धाउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। स्वामी डाँडाको भवनबाट कृषि र भेटेरिनरी सेवा प्रवाहका लागि पहल भइरहेको गण्डकी गाउँपालिका
नगरपालिका 2 का वडाध्यक्ष देवबहादुर गुरुङले बताउनुभयो। गोर्खामा यस वर्ष 5980 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। जिल्लाको पकेट क्षेत्र अन्तर्गतको 460 हेक्टर क्षेत्रफलमा मात्र यस वर्ष सुन्तला उत्पादन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यक्रम गोर्खाका कृषि अधिकृत रविन्द्र पौडेलले बताउनुभयो। गत वर्ष 512 हेक्टर क्षेत्रफलमा 6400 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। क्षेत्रफल घट्दा पनि गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको पौडेलले बताउनुभयो। मनकामना, भट्टबेसी, ताङलीचोक, 3 माने लगायतका स्थान सुन्तला खेतीका लागि प्रख्यात छन्। 2 पाङ्ग्रे सवारी चालकलाई सडक प्रशिक्षण अभियान सञ्चालन भएको छ। फागुन 3 गतेदेखि 9 गतेसम्म 1000 भन्दा बढी मोटरसाइकल चालकलाई ट्राफिक नियम सम्बन्धी सचेतना दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रमुख मित्रलाल ढकालले बताउनुभयो। साताव्यापी अभियानपछि ग्रामीण भेगका ठूला बजारमा ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम गर्ने उहाँले बताउनुभयो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश 2 को कृषि र पर्यटन क्षेत्रलाई बढावा दिने गरी बजेट विनियोजन गर्न सङ्घीय सरकारलाई सरोकारवालाहरूले सुझाएका छन्। नेपाल राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभागले वीरगञ्जमा गरेको आगामी आर्थिक वर्षको लागि बजेटको पूर्व छलफलमा उनीहरूले प्रदेश 2 अन्नको भण्डार भएकाले कृषिमा आधुनिकीकरणलाई प्रोत्साहित गर्न सके प्रदेशले समग्र मुलुकको अन्नको माग धान्न सक्ने बताए। नेपाल किसान सङ्घ पर्साका अध्यक्ष असरफी शाहले आगामी आर्थिक वर्षको बजेट सङ्घीय बजेटमा कृषिलाई यान्त्रिकीकरण गर्न आवश्यक बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। कृषि क्रान्ति गर्न सक्ने क्षमता बोकेका वीरगञ्जका 2 ठूला उद्योग कृषि औजार र वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनका लागि आवश्यक बजेट विनियोजन हुनुपर्ने उहाँले बताउनु भएको थियो। कार्यक्रममा राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभागकी उपनिर्देशक बिन्ती श्रेष्ठले सङ्घीय सरकारको आगामी बजेटबाट मुलुकको अर्थतन्त्र उकास्नका लागि 7वटै प्रदेशबाट सुझाव सङ्कलन सुरु गरिएको भन्दै बजेटको पूर्व छलफलमा समीक्षा तयार गरी सरकार समक्ष पेश गरिने उल्लेख गर्नुभयो। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार 32 अङ्कले ओह्रालो लागेको छ। बजार खुलेदेखि ओह्रालो लागेको शेयर कारोबार मापक नेप्से परिसूचक आज 32.67 अङ्कले घटेर 2607.67 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 3.66 अङ्कले उकालो लागेको नेप्सेमा 8 अर्ब 83 करोड 46 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 2वटा उपसमूहको सूचक मात्र उकालो लागेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको सूचक 2.26% बढेको छ। नेप्सेमा आज कुल 207 कम्पनीका 78,858 कारोबारबाट 2 करोड 16 लाख 14 हजार किता शेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विमान निर्माता बोइङ 777ले अमेरिका, जापान र कोरियामा प्रयोगमा रहेका 128वटा विमानको उडान तालिका तत्कालका लागि स्थगित गरेको छ। उडान भरिरहेका बेला एउटा जहाजको इन्जिन फेल भएर आगो सल्किएपछि अमेरिकाको डेनभर हवाई अड्डामा हिजो आकस्मिक अवतरण गराइएको थियो। सो घटनापछि अमेरिकाको युनाइटेड एयरलाइन्स र जापानका 2 मुख्य एयरलाइन्सले 56वटा विमान उपयोग बन्द गरेका छन्। कोरियन एयरले पनि 6वटा विमान खरिद प्रक्रिया तत्कालका लागि रद्द गरेको जनाएको छ। बोइङले विज्ञप्ति जारी गर्दै भनेको छ, घटनाको अनुसन्धान जारी छ। हामीले प्राट र बिटनी 4000-112 इन्जिन प्रयोग भएका 69वटा र स्टोरमा रहेका 59वटा विमानको उडान तत्कालका लागि स्थगित गरेका छौं। अन्तर्राष्ट्रिय प्रसङ्गमा प्रजातान्त्रिक गणतन्त्र राज्य कंगोका लागि इटालियन राजदूत लुका अट्टानासियोको हत्या भएको छ। कंगोको पूर्वी क्षेत्र गोमामा भएको आक्रमणमा परि राजदूत लुकाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिकाबाट कंगोमा खटिएको टोलीसँगै गोमा क्षेत्रको यात्रा गर्ने क्रममा नजिकै भएको आगलागीमा परि लुकाको मृत्यु भएको इटलीको विदेश मन्त्रालयले पुष्टि गरेको छ। सोही दुर्घटनामा परि इटलीका एक प्रहरी अधिकृत सहित अर्का एकजनाको पनि मृत्यु भएको छ। गोमा स्थित बिरुङ्गा राष्ट्रिय निकुञ्जका अधिकारीका अनुसार सो आक्रमण अपहरणको प्रयासमा भएको विश्वास गरिएको छ।
औ खेल प्रसङ्ग नेपाली फुटबलमा पहिलो पटक फ्रेन्चाइज लिग हुने भएको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा हुने नेपाल सुपर लिग वैशाख 11 गतेबाट सुरु हुनेछ। प्रतियोगिता 2 सातासम्म चल्नेछ। आयोजक संस्थाले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै नेपाल सुपर लिगको मिति सार्वजनिक गरेको हो। वैशाख 25 गतेसम्म सञ्चालन हुने प्रतियोगिता अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुनेछ। 7 प्रदेशका विभिन्न शहरहरूको नाममा 7 टोलीको सहभागिता रहने लिगमा कुल 19 खेल हुनेछन्। टोलीको नाम र मालिकको नाम भने छिट्टै सार्वजनिक गरिने आयोजकले बताएको छ। लिग राउन्ड रोबिन लिगको आधारमा सञ्चालन हुनेछ। हरेक टोलीले आफ्नो टिममा 3 जना विदेशी खेलाडी राख्न पाउनेछन्। अन्य खेलाडीको छनौट अक्सनबाट गरिनेछ। अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्नेछ। टोलीमा रहेका 3 विदेशी मध्ये 2 खेलाडीले मात्र प्लेइङ सेटमा रहेर खेल्न पाउनेछन्। प्रतियोगिताको उपाधि विजेताले पाउने रकम भने पछि सार्वजनिक गर्ने आयोजकले जनाएको छ। झापा स्पोर्ट्स अवार्डका लागि खेलाडी मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफ झापाले 4 विधाका लागि खेलाडी मनोनयन सार्वजनिक गरेको हो। 4 विधाका लागि 3 जना खेलाडी मनोनयन सूचीमा परेका छन्। मनोनयनमा पर्ने खेलाडीमा वर्ष उत्कृष्ट खेलाडी पुरुषमा फुटबलका अनन्त तामाङ, सेसेहाङ आङदेङ्बे र छिरिङ गुरुङ छन्। वर्ष उत्कृष्ट खेलाडी महिलामा उसुकी जुनी राई, जुडोकी देविका खड्का र फेन्सिङकी कमला श्रेष्ठ परेका छन्। वर्ष उत्कृष्ट खेलाडी युवातर्फ फुटबलका रेजिन सुब्बा, जुडोका मनिता श्रेष्ठ प्रधान र कबड्डीकी अनुजा कुलुङ राई र वर्ष उत्कृष्ट प्रशिक्षकमा फुटबलका प्रवेश कटुवाल, करातेका मदन उप्रेती र पौडीका वङदेन लामा रहेको एनएफजेएफ झापाका अध्यक्ष हिमाल खरेलले जानकारी दिनुभयो। चौथो संस्करणको झापा स्पोर्ट्स अवार्ड फागुन 28 गते हुँदैछ। अस्ट्रेलिया विरुद्धको पहिलो 2020 क्रिकेटमा न्युजिल्यान्ड विजयी भएको छ। पहिलो खेलमा 53 रनको जित निकाल्दै घरेलु टोलीले 5 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको छ। क्राइस्ट चर्चमा न्युजिल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 17 ओभर 3 बलमा 131 रनमा अल आउट भयो। मिचेल मार्सले 45, एस्टोन आगरले 23, एडम जाप्पाले 13 र म्याथ्यू बेडले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। कंगारू टोलीलाई सस्तैमा समेट्ने क्रममा इस सोधीले 4 तथा टिम साउथी र ट्रेन्ट बोर्डले समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको किवीज टोलीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 184 रनको उच्च एकफल तयार पारेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना बीमा दावी भुक्तानी प्रमाणीकरणको क्रममा कतिपयको संक्रमण पुष्टि भएको विवरण नभेटिएको तथा परीक्षणको मिति नमिलेको भन्दै 7 दिनभित्र बीमितको सही विवरण पठाउन निर्देशन दिएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै 7 दिनभित्र आजभन्दा अगाडिको मितिमा परीक्षण गरिएको तर तोकिए अनुसार विवरण छुट भएका विवरण तोकिएको ढाँचामा अलग्गै सफ्ट कपी अनिवार्य रूपमा पठाउन सम्बन्धित निकायमा निर्देशन दिएको हो। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।